हेलो एंड वेलकम एवरीवन। आज के वीडियो में हम डिस्कस करने इंडिफाइनेट इंटिग्रेशन जो क्लास 12 को मैथमेटिक्स अंतर्गत को एउटा मेजर चैप्टर रहेको छ। इंडिफाइनेट इंटिग्रेशन दुईवटा भाग में हम डिवाइड कर सकता एल्जेब्रिक इंटिग्रेशन र ट्रिग्नोमेट्रिक इंटिग्रेशन। आज के वीडियो में हम विशेष करी ट्रिग्नोमेट्रिक इंटिग्रेशन फोकस करने। जनरली विद्यार्थीहरुलाई ट्रिग्नोमेट्रिक इंटिग्रेशन गाह्रो लाग्ने गर्छ, तर आज को वीडियो में मैं यस्तो टिप्स एंड ट्रिक्स दिने छु जसले गर्दा विद्यार्थीहरुले चाहिँ ट्रिग्नोमेट्रिक इंटिग्रेशन एल्जेब्रिक इंटिग्रेशन जस्ते सजिलो मान्नुहुन्छ। ट्रिग्नोमेट्रिक इंटिग्रेशन में जम्प गर्नुभन्दा अगाडि हामी चाहिँ त्यसको लागि आवश्यक पर्ने फर्मुलाहरु पहिला डिस्कस गर्नेछौं अनि मात्र हामी त्यसमा जम्प गर्छौं है त। हामीलाई इंटिग्रेशन गाह्रो लाग्नुको मेन रिजन भनेको हामीलाई चाहिँ फर्मुलाहरु याद नभएर पनि हुन सक्छ है त। त्यसकारण पहिला सुरुमा चाहिँ यो फर्मुलाहरु नोट गरेर तपाईले चाहिँ लर्न गर्नु होला अनि त्यसपछि चाहिँ ट्रिग्नोमेट्रिक इंटिग्रेशन को चाहिँ क्वेशनहरुमा जम्प गर्नु होला है त। फर्स्ट नम्बरको हाम्रो फर्मुला रहेको छ इंटिग्रेट 1 बाई अंडर रूट ए स्क्वायर माइनस एक्स स्क्वायर इजिकल्स टू साइन इन्वर्स एक्स बाई ए प्लस सी। त्यस्तै अर्को फर्मुला रहेको छ इंटिग्रेट 1 ओवर एक्स स्क्वायर प्लस ए स्क्वायर इजिकल्स टू 1 ओवर ए टेन इन्वर्स एक्स बाई ए प्लस सी। त्यस्तै अर्को फर्मुला रहेको छ इंटिग्रेट 1 ओवर अंडर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर इजिकल्स टू लग एक्स प्लस अंडर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस सी। त्यस्तै अर्को फर्मुला रहेको छ इंटिग्रेट 1 ओवर अंडर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर इजिकल्स टू लग एक्स प्लस इंटिग्रेट एक्स स्क्वायर माइनस ए स्क्वायर प्लस सी। त्यस्तै हाम्रो अर्को फर्मुला रहेको छ इन्टिग्रेट 1 ओभर एक्स स्क्वायर माइनस ए स्क्वायर इजिकल्स टू 1 बाई टू ए लग एक्स माइनस ए ओभर एक्स प्लस ए प्लस सी। त्यस्तै अर्को फर्मुला रहेको छ इन्टिग्रेट 1 ओभर ए स्क्वायर माइनस एक्स स्क्वायर इजिकल्स टू 1 बाई टू ए लग ए प्लस एक्स ओभर ए माइनस एक्स प्लस सी। त्यस्तै हाम्रो अर्को फर्मुला रहेको छ इन्टिग्रेट अन्डर रुट ए स्क्वायर माइनस एक्स स्क्वायर इजिकल्स टू एक्स स्क्वायर एक्स बाई टू अन्डर रुट ए स्क्वायर माइनस एक्स स्क्वायर प्लस ए स्क्वायर बाई टू इन्टु साइन इन्वर्स एक्स बाई ए प्लस सी। त्यस्तै अर्को फर्मुला रहेको छ इन्टिग्रेट अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर इजिकल्स टू एक्स बाई टू इन्टु अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर बाई टू लग एक्स प्लस अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस सी। त्यस्तै हाम्रो लास्ट फर्मुला रहेको छ इन्टिग्रेट अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर इजिकल्स टू एक्स बाई टू इन्टु अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस ए स्क्वायर बाई टू इन्टु लग एक्स प्लस अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर प्लस सी। यो दुईवटा फर्मुला तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले सजिलै याद गर्न सक्नुहुन्छ त। जस्तो यहाँ चाहिँ 1 बाई टू ए र 1 बाई टू ए चाहिँ रिपिटेड टर्म छ। त्यस्तै लगको एङ्गलमा चाहिँ एक्स माइनस ए अपन एक्स प्लस ए छ है त। यहाँ सुरुमा माइनस आएको छ, यहाँ सुरुमा प्लस आएको छ। यसको लागि चाहिँ हामीले के ट्रिक लगाउन सक्छौँ भन्दा यहाँ चाहिँ अगाडि ए स्क्वायरको कोफिसियन्ट नेगेटिभ छ, त्यस कारण तपाईँले चाहिँ नेगेटिभ साइन आयो भनेर बुझ्नु होला। र त्यसपछि त्यसको ठ्याक्कै उल्टो चाहिँ अपोजिट गरेर चाहिँ प्लस साइन दिनु होला है त। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ए स्क्वायरको साइन पोजिटिभ भएको कारणले गर्दा यहाँ पोजिटिभ आएको छ र त्यसको ठ्याक्क अपोजिट भएर नेगेटिभ भएको है त। यसरी तपाईँले यो कन्ट गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो यो फर्मुला तिनवटा फर्मुला पनि तपाईँले चाहिँ रिलेट गरेर कन्ट गर्न सक्नुहुन्छ त। सबै तिनवटै फर्मुलामा चाहिँ एक्स बाई टू एक्स बाई टू एक्स बाई टू चाहिँ कमन टर्म देख्न सक्नुहुन्छ र जसको इन्टिग्रेसन गर्नुपर्ने त्यो टर्म चाहिँ मल्टिप्लाइडमा आएको छ है त। यहाँ पनि यसको के छ त मल्टिप्लाइडमा आएको छ, यहाँ पनि यो पनि मल्टिप्लाइडमा आएको छ है त। त्यस्तै यहाँ ए स्क्वायर बाई टू ए स्क्वायर बाई टू ए स्क्वायर बाई टू चाहिँ सबैमा आएको छ, प्लस छ, यो पनि प्लस छ, तर यो माइनस है त। यहाँ प्लस यहाँ प्लस यहाँ माइनस कसरी भयो भन्दा तपाईँले यसरी यसलाई बुझ्न सक्नुहुन्छ, यसको चाहिँ ए स्क्वायरको कोफिसियन्ट पोजिटिभ भएको कारणले यहाँ पोजिटिभ भयो, यहाँ पोजिटिभ छ, त्यस कारण यहाँ पनि पोजिटिभ भयो, यहाँ नेगेटिभ भएको कारणले यो नेगेटिभ भएको है त। यो साइन इन्भर्स एक्स बाई टू कसरी आयो भन्दा यदि हामी यसलाई चाहिँ डिनोमिनेटरमा लगेर यसको इन्टिग्रेसन गर्छौँ भने हामीले चाहिँ साइन इन्भर्स एक्स बाई ए पाउँछौँ है त। यहाँ हामी हेर्न सक्छौँ यदि अन्डर रुट ए स्क्वायर माइनस एक्स स्क्वायरलाई चाहिँ डिनोमिनेटरमा लगेर इन्टिग्रेट गर्छौँ भने हामीले के पाउँछौँ त साइन इन्भर्स एक्स बाई ए प्लस सी पाउँछौँ है त। यो यहाँ हामीलाई चाहिँ त्यही भएको है त। त्यस्तै यदि हामी चाहिँ अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायरलाई चाहिँ डिनोमिनेटरमा लैजान्छौँ भने हामीले के पाउँछौँ त यो पाउँछौँ है त। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ लग एक्स प्लस अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर है त, त्यो नै यहाँ लेखेको है त। त्यस्तै यदि हामी चाहिँ यसलाई चाहिँ डिनोमिनेटरमा लैजान्छौँ भने हामीले चाहिँ लग एक्स प्लस अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर पाउँछौँ है त। है त यसरी चाहिँ तपाईँले यो फर्मुलाहरू कन्ट गर्न सक्नुहुन्छ है त। अब हामी ट्रिग्नोमेट्रिक इन्टिग्रेसनमा चाहिँ जम्प गर्छौँ। ट्रिग्नोमेट्रिक इन्टिग्रेसनलाई विभिन्न टाइपमा डिभाइड गर्न सकिन्छ। पहिलो नम्बरको हाम्रो टाइप रहेको छ इन्टिग्रेसन 1 ओभर ए प्लस बी कस एक्स, त्यस्तै इन्टिग्रेसन 1 ओभर ए प्लस बी साइन एक्स, त्यस्तै इन्टिग्रेसन 1 ओभर ए प्लस बी साइन एक्स प्लस सी कस एक्स। तपाईँहरूले चाहिँ यो तिनवटा फर्मेट कन्ट गर्नुपर्ने हुन्छ त। यदि हामीलाई सोधेको क्वेसन यो तिनवटा फर्मेटसँग मेल खान्छ भने त्यो हाम्रो टाइप 1 पर्छ। जस्तो यहाँ मैले यो क्वेसन लगेको छु, यसमा सोधेको छ इन्टिग्रेसन 1 ओभर 4 प्लस 3 कस एक्स, यहाँ चाहिँ यो फर्मेटसँग यो चाहिँ मेल खान जान्छ है त। यहाँ एबिसीले चाहिँ कन्सटेन्टलाई रिप्रेजेन्ट गर्ने हो, अरू केही पनि होइन है त। यो चाहिँ जनरल केस लगेको मैले, तपाईँहरू चाहिँ यो फर्मेटलाई चाहिँ कन्ट गर्नुपर्ने हुन्छ। र यदि चाहिँ एक्जाममा सोधेको क्वेसन यो फर्मेटसँग मेल खान्छ भने तपाईँले यो टाइप 1 पर्छ र यो दुईवटा चाहिँ तपाईँले प्रोसेस अप्नाउनु पर्ने हुन्छ। फर्स्ट नम्बरको हाम्रो प्रोसेस रहेको छ साइनलाई चाहिँ हामीले साइनको हाफ एङ्गलको फर्मुला रिप्लेस गर्नुपर्ने हुन्छ। त्यस्तै कसलाई पनि कसको हाफ एङ्गलको फर्मुला हामीले रिप्लेस गर्नुपर्ने हुन्छ है त। यहाँ साइनको लागि फर्मुला रहेको छ 210 एक्स बाई टू अपन 1 प्लस 10 स्क्वायर एक्स बाई टू, र कसको लागि फर्मुला रहेको छ 1 माइनस 10 स्क्वायर एक्स बाई टू अपन 1 प्लस 10 स्क्वायर एक्स बाई टू। यो चाहिँ कस र साइनको हाफ एङ्गल फर्मुला हो इन टर्म अफ 10 एक्स।
त्यसपछिको सेकेन्ड स्टेप भनेको हाम्रो 10x/2 हामीले टी लेट गर्नुपर्ने हुन्छ। र अगाडिको प्रोसेस चाहिँ हामी यो क्वेसनबाट चाहिँ सिक्दै जानेछौँ है त। यो क्वेसनमा चाहिँ हामीलाई कस एक्स दिएको छ र पहिला फर्स्टमा हामी चाहिँ के गर्छौँ त फर्स्ट स्टेप अनुसार कसलाई चाहिँ यो फर्मुलाले हामी रिप्लेस गर्छौँ है त। हामीले चाहिँ कसलाई कसको हाफ एङ्गलको फर्मुला रिप्लेस गऱ्यौँ। अब त्यसपछि चाहिँ हामी यसलाई सिम्प्लिफाई गरेर लेख्छौँ है। यदि हामी यसलाई सिम्प्लिफाई गर्छौँ भने यसले चाहिँ यहाँ मल्टिप्लाई गरेर 4 + 4 tan²x/2 भयो अनि यसको मल्टिप्लाई यहाँ हुन्छ 3 - 3 tan²x/2 भयो र यो चाहिँ हाम्रो डिनोमिनेटरमा छ, यो चाहिँ माथि न्युमिनेटरमा जान्छ है त। यो न्युमिनेटरमा गएर यो बनायो है। त्यसपछि अझै हामी यसलाई सिम्प्लिफाई गऱ्यौँ भने यसलाई चाहिँ हामी लेख्न सक्छौँ sec²x/2। त्यस्तै हामी यसलाई सिम्प्लिफाई गरेर लेख्न सक्छौँ 3 + 4 कति भयो हाम्रो 7 हुन जान्छ। त्यस्तै यदि हामी 4 tan²x/2 3 tan²x/2 घटाउँछौँ भने हामी चाहिँ 10²x/2 पाउँछौँ। यसलाई हामीले यसरी लेख्यौँ है त। अब हाम्रो सेकेन्ड स्टेप रहेको छ 10x/2 टी चाहिँ लेट गर्नु पऱ्यो है। हामीले यहाँ लेट गरौँ, यसलाई टी लेट गरिसकेपछि हामीले यसलाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ विथ रेस्पेक्ट टु एक्स। यदि हामी 10x/2 एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ भने 10 को डिफ्रेन्सिएट sec²x भयो र x/2 को डिफ्रेन्सिएसन 1/2 हुन्छ है त। त्यस्तै dt/dx भयो। अब हामी चाहिँ यसलाई के गर्छौँ क्रस मल्टिप्लाई गर्छौँ। अब चाहिँ हामीले यसलाई क्रस मल्टिप्लाई गरिसकेपछि हामीले पायौँ कि sec²x/2 dx = 2dt। अब हामी के गर्छौँ भन्दा यो sec²x/2 dx को ठाउँमा dtले रिप्लेस गर्छौँ र 10x²x/2 t²ले रिप्लेस गर्छौँ है त। हामीले के पाउँछौँ त भन्दा अब यो हाम्रो कम्प्लेक्स ट्रिग्नोमेट्रिक इन्टिग्रेसन चाहिँ हाम्रो अल्जेब्रिक इन्टिग्रेसनमा कन्भर्ट भइसकेको छ है त। अब हामी चाहिँ यसलाई सजिलै इन्टिग्रेट गर्न सक्छौँ। यसपछिको प्रोसेस चाहिँ मैले यो 7 चाहिँ √7² पनि लेख्न सक्छु है त। यो मैले गर्नुको कारण चाहिँ 9 स्पेसल टाइपको फर्मुलामध्ये एउटा फर्मुलामा यसलाई चाहिँ कन्भर्ट गर्नको लागि मैले यो गरेको है त। अब चाहिँ यसको हाम्रो फर्मुला हुन्छ, हाम्रो चाहिँ यो 1/a² + x² यो चाहिँ हाम्रो 10 inverse x/a * 1/a को फर्मुलामा गएको थियो। त्यस कारण मैले के लेखेँ त भन्दा 2 यो 2 लेखेँ * 1/a को ठाउँमा 1/√7 1/√7 * 10 inverse x को ठाउँमा टी छ t/√7 + c। यो हाम्रो एन्सर हो है त। अब हामी एन्सरलाई चाहिँ टीको टर्ममा नभएर एक्सको टर्ममा लेख्नुपर्ने हुन्छ र हामी चाहिँ टीलाई चाहिँ हामी 10x/2 रिप्लेस गरिदिन्छौँ। यसरी चाहिँ यो नै के हो त हाम्रो एन्सर रहेको छ है त। यो क्वेसनलाई मैले फेरि एकपल्ट दोहोऱ्याउन चाहेँ। हामीलाई क्वेसन दिएको थियो इन्टिग्रेट 1/4 + 3 cos x। हामीले चाहिँ फर्स्ट स्टेप अनुसार हामीले cos xलाई चाहिँ यो फर्मुलाले चाहिँ यहाँ रिप्लेस गऱ्यौँ र यो फर्मुलालाई चाहिँ हामीले रिप्लेस गरिसकेपछि यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ र सिम्प्लिफाई गरिसकेपछि हामीले चाहिँ यो पायौँ र यसलाई चाहिँ 1 + 10²x/2 चाहिँ sec²x/2 लेख्यौँ किनभने हामीलाई थाहा छ कि 1 + 10²x = sec²x भन्ने हामीलाई फर्मुला थाहा छ। त्यस्तै अब हामीले चाहिँ गर्नुपर्ने सेकेन्ड स्टेप हाम्रो रहेको थियो 10x/2 टिलेट गर्ने। हामीले चाहिँ यहाँ टिलेट गऱ्यौँ र यसलाई चाहिँ हामीले डिफ्रेन्सिएट गऱ्यौँ विथ रेस्पेक्ट टु एक्स। हामीले चाहिँ 10x/2 को डिफ्रेन्सिएसन पायौँ हामीले sec²x/2 र x/2 को डिफ्रेन्सिएसन चेन रुलबाट चाहिँ 1/2 हुन्छ र टीको डिफ्रेन्सिएसन dt/dx पायौँ। अब यसलाई चाहिँ हामीले क्रस मल्टिप्लाई गरेर sec²x/2 dx चाहिँ एक ठाउँमा सेपरेट गऱ्यौँ र 2dt चाहिँ एक ठाउँमा सेपरेट गऱ्यौँ। र यो गर्नुको कारण के भन्दा हामीले चाहिँ यो sec²x/2 dx चाहिँ हामीले रिप्लेस गर्नुपर्ने थियो 2dt, त्यस कारणले चाहिँ हामीले चाहिँ यसलाई सेपरेट गरेको है त। अनि त्यसपछि हामी यसलाई चाहिँ लेख्न सक्छौँ, यसको ठाउँमा चाहिँ हामीले यो लेख्यौँ र यसको ठाउँमा चाहिँ हामीले t²ले चाहिँ रिप्लेस गरेको है त। त्यसपछि अगाडिको फर्दर प्रोसेस चाहिँ के थियो भन्दा हाम्रो अब हामीले चाहिँ यो 7 चाहिँ हामी √7² पनि लेख्न सक्छौँ है त। प्लस अनि t² त हाम्रो थिँदै थियो अनि अब चाहिँ यो हाम्रो फर्मुलामा गयो है त। के फर्मुला भन्दा 1/1/x² + a² है त। यसको फर्मुला के थियो त 1/a 10 inverse x/a + c। हामीले चाहिँ यही गऱ्यौँ है त 1/a 10 inverse x/a + c। यो 2 चाहिँ हाम्रो यो 2 मल्टिप्लाई भएको है त। अब त्यसपछि हामी यसलाई सिम्प्लिफाई गरेर यसरी लेख्यौँ र यो चाहिँ टीलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्ने हुन्थ्यो, त्यस कारण हामीले चाहिँ यसलाई रिप्लेस गरेर यो फाइनल एन्सर लेखेको है त। अब हामी टाइप 2 जान्छौँ। त्यस्तै ट्रिग्नोमेट्रिक इन्टिग्रेसनको सेकेन्ड टाइप रहेको छ इन्टिग्रेट 1/a + b cos²x। त्यस्तै इन्टिग्रेट 1/a + b sin²x। त्यस्तै इन्टिग्रेट 1/a cos²x + b sin x cos x + c sin²x। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ टाइप 1 र टाइप 2 चाहिँ के फरक छ भन्दा टाइप 1 चाहिँ सम्पूर्णको पावर चाहिँ 1 थियो तर यहाँ चाहिँ के छ त पावर 2 छ है त, सबमा पावर 2 छ है त। यति चाहिँ फरक छ, तपाईँहरू चाहिँ यो लर्न गर्नु होला त। यो फर्मेटहरू 3 फर्मेट रहेको छ र यदि चाहिँ हाम्रो क्वेसन चाहिँ यो सेकेन्ड नम्बर टाइपमा पर्छ भने हामीले चाहिँ फर्स्टमा गर्नुपर्ने भनेको न्युमेरेटर र डिनोमिनेटरलाई चाहिँ हामीले cos²x ले डिभाइड गर्नुपर्ने हुन्छ है त।
त्यस्तै त्यसपछिको स्टेप भनेको हाम्रो यदि हाम्रो डिनोमिनेटरमा चाहिँ sec स्क्वायर एक्स बच्छ भने त्यसलाई चाहिँ हामीले 1 प्लस टेन स्क्वायर एक्सले रिप्लेस गर्नुपर्ने हुन्छ है त अनि त्यसपछिको अर्को स्टेप भनेको हाम्रो टेन एक्सलाई टी लेट गर्ने हो र त्यसपछिको प्रोसेस चाहिँ हामी यो क्वेसनबाट चाहिँ हामी बुझ्छौँ है त हामीलाई यहाँ क्वेसनमा दिएको छ इन्टिग्रेट 1 ओभर 3 माइनस 4 साइन स्क्वायर एक्स यो चाहिँ हाम्रो यो फर्मेटसँग मेल खान्छ है त एको ठाउँमा यहाँ 3 छ र बीको ठाउँमा 4 छ है त हामी चाहिँ यस अनुसार चाहिँ गर्दै जान्छौँ है त फर्स्टमा हाम्रो काम के हो त डिभाइड न्युमेरेटर एन्ड डिनोमिनेटर बाई कस स्क्वायर एक्स कस स्क्वायर एक्स माथि जान्छ भने के हुन्छ त हाम्रो सेक स्क्वायर एक्स हुन्छ है त यहाँ हामी हेर्न सक्छौँ यदि चाहिँ हामी 3 कस स्क्वायर एक्सले डिभाइड गर्छौँ भने त्यो 3 सेक स्क्वायर एक्स हुन्छ त्यस्तै साइन स्क्वायर एक्सलाई कस स्क्वायर एक्सले डिभाइड गर्यो भने 10 स्क्वायर एक्स आउँछ है त अब हाम्रो यहाँ डिनोमिनेटरमा चाहिँ हामीलाई सेक स्क्वायर एक्स आएको छ यसलाई चाहिँ हामीले 1 + 10 चाहिँ के गर्नु पऱ्यो त रिप्लेस गर्नु पऱ्यो है त यदि हामी सेक स्क्वायर एक्सलाई चाहिँ रिप्लेस गर्छौँ भने 1 + 10 स्क्वायर एक्सले रिप्लेस गर्छौँ भने हाम्रो के पाउँछौँ त भन्दा रिप्लेस गरिसकेपछि 3 मल्टिप्लाई गरेर चाहिँ 3 + 3 10 स्क्वायर एक्स पाउँछौँ है त त्यस्तै हामी चाहिँ अब यसलाई फेरि सिम्प्लिफाई गर्नेछौँ हामीले चाहिँ 3 10 स्क्वायर एक्सबाट 4 10 स्क्वायर एक्स घटायौँ र हामीले चाहिँ -10 स्क्वायर एक्स पायौँ है त अब चाहिँ 3 नम्बर स्टेपमा हामीले चाहिँ अब जानुपर्ने हुन्छ 10 एक्सलाई चाहिँ हामी टी लेट गर्छौँ है त 10 एक्सलाई हामीले टी लेट गरिसकेपछि यसलाई चाहिँ हामी डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु एक्स यदि हामी दुवैतर्फ एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ भने 10 एक्सको डिफ्रेन्सिएट सेक स्क्वायर एक्स र टीको डिफ्रेन्सिएट डिटी बाई डिएक्स हुन्छ है त अब हामी यसलाई क्रस मल्टिप्लाई गर्छौँ क्रस मल्टिप्लाई गर्छौँ भने हामीले के पाउँछौँ त भन्दा सेक स्क्वायर एक्स डिएक्स बराबर डिटी पाउँछौँ है त अब हाम्रो चाहिँ यो क्वेसन चाहिँ हाम्रो अल्जेब्रिक इन्टिग्रेसनमा चाहिँ अब कन्भर्ट हुँदैछ है त अब हामी यसलाई फेरि अगाडि बढाउँछौँ यहाँ हामी चाहिँ सेक स्क्वायर एक्स डिएक्सको ठाउँमा चाहिँ हामी यहाँ डिटी राख्न सक्छौँ है त त्यस्तै 10 स्क्वायर एक्सको ठाउँमा हामी चाहिँ टी स्क्वायर राख्न सक्छौँ अब चाहिँ यो हाम्रो पूर्ण रूपमा अल्जेब्रिक इन्टिग्रेसनमा कन्भर्ट भइसकेको छ अब चाहिँ हामी यसलाई अल्जेब्रिकको पारामा गर्छौँ है त 3 चाहिँ अन्डर रुट 3 होल स्क्वायर पनि लेख्न सक्छौँ अब हाम्रो यो कन्भर्ट भइसकेको छ इन्टिग्रेट 1 ओभर ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा है त यसको एन्सर के हुन्छ त भन्दा हामीलाई थाहा छ यसको एन्सर हुन्छ 1/2a ए भनेको चाहिँ हाम्रो के छ त भन्दा यहाँ रुट अन्डर 3 छ त्यस्तै लग अब हेर्नु है त यहाँ अगाडि चाहिँ एको अगाडि चाहिँ पोजिटिभ छ त्यस कारण सुरुमा के आउँछ त पोजिटिभ आउनु भयो अनि ठ्याक्क त्यसको जस्ट नेगेटिभ उल्टो हुन्छ है त नेगेटिभ प्लस सी है अब त्यसपछि हामी यसलाई अझै सिम्प्लिफाई गर्छौँ टीको ठाउँमा चाहिँ हामीले के लेख्छौँ त भन्दा 10x लेख्छौँ है त टी भनेको हाम्रो 10x हो त्यस कारणले हामी चाहिँ लास्टमा एन्सरमा लेख्दाखेरि पनि हामी 10x टर्ममा लेख्छौँ है त यो नै के हो त हाम्रो रिक्वायर्ड एन्सर हो है त यसरी चाहिँ हामीले यो कम्प्लेक्स क्वेसनलाई पनि यो प्रोसेस अप्नाएर के हेऱ्यौँ त सिम्प्लिफाई गरेर चाहिँ एन्सर निकाल्यौँ है त एकपल्ट फेरि म यसलाई क्वेसनलाई चाहिँ फेरि रिपिट गरिदिन्छु हाम्रो चाहिँ क्वेसन थियो इन्टिग्रेट 1/3 - 4 साइन स्क्वायर एक्स फर्स्ट स्टेप अनुसार चाहिँ हामीले डिनोमिनेटर र न्युमेरेटरलाई हामीले कस स्क्वायर एक्सले चाहिँ डिभाइड गऱ्यौँ यहाँ हामीले चाहिँ डिभाइड गर्दाखेरि के पायौँ भन्दा सेक स्क्वायर एक्स र त्यस्तै यसमा डिनोमिनेटरमा हामीले डिभाइड गर्दाखेरि के पायौँ 3 sec² - 4 10 स्क्वायर एक्स पायौँ है त अब हाम्रो सेक स्क्वायर एक्सलाई यदि डिनोमिनेटरमा देखिन्छ भने हाम्रो दोस्रो नम्बरको स्टेप अनुसार हामीले चाहिँ 1 + 10 स्क्वायर एक्सले रिप्लेस गर्नुपर्ने थियो हामीले चाहिँ त्यसलाई रिप्लेस गऱ्यौँ है त रिप्लेस गरेर के पायौँ त भन्दा 3 + 3 10 स्क्वायर एक्स -4 10 स्क्वायर एक्स 3 10 स्क्वायर एक्सबाट हामीले 4 10 स्क्वायर एक्स सब्ट्र्याक्ट गऱ्यौँ र हामीले के पायौँ भन्दा -10 स्क्वायर एक्स अब हाम्रो स्टेप भएको थियो अब 10x चाहिँ टी लेट गर्ने है त हामीले टी लेट गऱ्यौँ र 10x चाहिँ हामीले एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गऱ्यौँ र हामीले के पायौँ त भन्दा सेक स्क्वायर एक्स त्यस्तै टीलाई पनि हामीले डिफ्रेन्सिएट गऱ्यौँ डिटी बाई डिएक्स पायौँ है त अनि हामीले क्रस मल्टिप्लाई गरेर सेक स्क्वायर एक्स इन्टु डिएक्सको भ्यालु हामीले के पायौँ त डिटी पायौँ है त अनि त्यसपछि हाम्रो यो ट्रिग्नोमेट्रिक इन्टिग्रेसन चाहिँ अल्जेब्रिक इन्टिग्रेसनमा कन्भर्ट भयो है त अब त्यसपछि हामीले के गऱ्यौँ भन्दा यसलाई चाहिँ हामीले रुट अन्डर 3 होल स्क्वायर माइनस टी स्क्वायरको फर्ममा लग्यौँ र 9 स्पेसल फर्मुलामध्ये एउटा फर्मुलामा गयो र हामीले चाहिँ त्यसको फर्मुला राखेर एन्सर निकालेको है त आजलाई यति नै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर यर इक्जामिनेसन